पुनः स्वागत छ साथीहरू, यहाँ ललेनको निर्णयको च्यानलमा। साथीहरू, हामीले यस च्यानलबाट विशेष गरी कोरियन भाषा पढिरहेका छौँ र कोरियन भाषाको यो पढाइमा हामीले बेसिक पढिरहेका छौँ। तपाईँहरू हाम्रो च्यानल बनाए हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक पनि गर्न सक्नुहुनेछ। गएको भिडियोहरूमा हामीले सिनो कोरियन नम्बरहरू पढेका थियौँ र सिनो कोरियन नम्बर पढे लगतै हामीले त्यसको प्रयोग कुन कुन कुराहरूको गणना गर्दा त्यसको प्रयोग गर्ने भनेर पढेका थियौँ र त्यस लगत्तै हामीले ओरिजिनल कोरियन नम्बर पढेका थियौँ अर्थात् हानादुल सेद। र अब हामी त्यो हानादुल सेद अर्थात् ओरिजिनल कोरियन नम्बरको प्रयोग चाहिँ कुन कुराको गणना गर्दाखेरि चाहिँ प्रयोग गर्ने भनेर पढ्न गइरहेका छौँ। यहाँ सुरुमा देख्न सक्नुहुन्छ वन वन भनेको टाइमको गणना गर्दाखेरि चाहिँ वनको युज हुन्छ। नेत वन भनेको चाहिँ कति पटक, हान वन भनेको चाहिँ एक पटक, अनि साराम अर्थात् म्याङ भनेको चाहिँ मानिस अर्थात् पिपुललाई गणना गर्दाखेरि त्यसको प्रयोग हुन्छ साथीहरू। म्याङ म्याङ हुन्छ है साथीहरू, म्याङ थुम्याङ अर्थात् यहाँ पनि साराम सा अनि राम थुसाराम हानसाराम यसरी भन्न सक्नुहुन्छ। त्यसै गरी बुन भनेको चाहिँ मिनेट गनेका थियौँ हामीले सिनो कोरियन नम्बरबाट, तर ओरिजिनल कोरियन नम्बरबाट चाहिँ बिन बुन भनेको चाहिँ आदरणीय व्यक्तिलाई मेदबुन अर्थात् मेसाराम अर्थात् कतिजना मान्छे भनेर भन्नु पर्यो वा हानसाराम थुसाराम नभनेर आदरणीय मान्छेलाई हानबुन थुबुन इबुन भनेको उहाँ यहाँ यसरी भन्न सकिन्छ। त्यसै गरी हामी यहाँ देख्न सक्नुहुन्छ गे आइटम युनिट अनि अब्जेक्टको प्रयोग गर्दाखेरि चाहिँ गेको उच्चारण हुन्छ। मेक्के भन्यो भने कतिवटा, थुगे भनेको चाहिँ दुईवटा, जस्तै थु अनि गे यो चाहिँ गे है साथीहरू। थुगे भनेको चाहिँ दुईवटा दुईवटा कुनै लठ्ठी आकारको गणना गर्नु पर्यो भने कुनै अरू चिज गर्नु गणना गर्नु पर्यो भने चाहिँ यसरी गणना गरिन्छ। अनि मारी भनेको चाहिँ जनावर एनिमल अर्थात् फिसलाई मारीको गणना गर्छ। नेपमारी हानमारी थुमारी सेमारी थासमारी यचमारी यसरी हुन्छ। अनि गुवन गुवन भनेको चाहिँ किताब म्यागजिन अनि न्युज पेपरको गणना गर्दाखेरि चाहिँ गुवनको प्रयोग हुन्छ। अनि खाप भनेको चाहिँ बट्टा सलाइको बट्टाहरू चुरोटको बट्टाहरू यसरी चाहिँ प्रयोग गर्दाखेरि चाहिँ हुन्छ है साथीहरू। अनि तरल पदार्थको भरि गिलास है अर्थात् तरल पदार्थ भएको गिलासलाई चाहिँ जान भनेर प्रयोग गर्छ। पढ्ने यसलाई हामीले छान भनेर पढ्यौँ पनि जान भनेर हानजान तुजान सेजान यसरी प्रयोग हुन्छ। अनि साल अर्थात् उमेर भनेको चाहिँ साल भनेको चाहिँ उमेर अनि यसलाई चाहिँ कति सालको होस् भन्दाखेरि चाहिँ यसरी सोध्न वा जे गर्दा नि मिल्छ साथीहरू। जस्तै यल यल भनेको दस है यल अनि साल यल साल भनेको चाहिँ जस्तो कति वर्षको भयो भन्दाखेरि यल सालको भयो भन्दाखेरि 10 वर्षको भएँ। जस्तै महिनाको काउन्ट गर्दाखेरि चाहिँ कन्टिन्यू महिनाको चाहिँ काउन्ट गर्दाखेरि है साथीहरू कन्टिन्यूको चाहिँ कन्टिन्यू महिनाको चाहिँ काउन्ट गर्दाखेरि चाहिँ दालको प्रयोग हुन्छ। अन्यथा हामीले पहिलेको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामीले सिनो कोरियन नम्बरबाट पनि पढिरहेका छौँ महिनाको, तर यो चाहिँ कन्टिन्यू महिना, त्यो चाहिँ जनवरी फेब्रुअरीमा, यो चाहिँ कन्टिन्यू महिनामा है साथीहरू। अनि सी भनेको चाहिँ बजे, हेर्नुहोस् त मिनेटको चाहिँ हामीले सिनो कोरियन नम्बरबाट पढेका थियौँ तर घन्टा र यो बजेलाई चाहिँ हामी जस्तो 5 बजे थासोची थासोची भन्छ है साथीहरू। थासोत था अनि सत थासत अनि सी थासी भनेको चाहिँ 5 बजे अनि सिगान भनेको चाहिँ घन्टा वा समय, यसलाई चाहिँ घन्टा वा समय यसरी पढ्नु होला साथीहरू। जस्तै कति घन्टा भन्यो भने हान सिगान अर्थात् यसलाई चाहिँ हान अनि यहाँ फेरि सी अनि गान हानसिगान भनेको चाहिँ 1 घन्टा हानसिगान भनेको चाहिँ 1 घन्टा अनि
गाडी र मेसिनको गणना गर्दाखेरि चाहिँ देको प्रयोग हुन्छ। यो चाहिँ सिनो कोरियन नम्बर नभएर ओरिजिनल कोरियन नम्बरको कुरा गरिरहेका छौँ साथीहरू हामी। अनि खुरद भनेको चाहिँ खानाको प्लेट वा कचौरालाई चाहिँ खुरद भनेर गनिन्छ। अनि बोतलको गणना गर्दाखेरि चाहिँ फेङको प्रयोग हुन्छ। अनि बल भनेको चाहिँ सेट, एक सेट दुई सेट हुन्छ नि, त्यसको गणना गर्दाखेरि चाहिँ। अनि खेल्ले भनेको चाहिँ जुत्ता वा चप्पलको चाहिँ गणना गर्दाखेरि चाहिँ खेल्ले भनेर प्रयोग गरिन्छ साथीहरू। त्यसै गरी पेपर र बिलको प्रयोग गर्दाखेरि चाहिँ जाङ जाङ है साथीहरू। यहाँ चाहिँ नझुकिनु होला, म तपाईँहरूलाई अगाडि देखाइको देख्दैछु म। जान भनेको चाहिँ तरल पदार्थको यो जान न छ, तर यहाँ चाहिँ न छ है साथीहरू। जाङ भनेको चाहिँ पेपर बिल अनि टिकटको, यसरी गर्न सक्नुहुन्छ। अनि सोङी भनेको चाहिँ फुलको गुच्छाको काउन्ट गर्दाखेरि चाहिँ फुलको झुप्पो अर्थात् केराहरूको झुप्पो, त्यसरी तपाईँहरूले काउन्ट गर्न सक्नुहुन्छ। जस्तै हानसोङी भनेको चाहिँ एउटा झुप्पो, कतिवटा झुप्पो दिउँ भन्दाखेरि एउटा झुप्पो। थुसोङी, सेतसोङी अर्थात् यसरी सेत सोङी, यहाँ चाहिँ सोङ अनि ए सेसोङी भनेको चाहिँ तिनवटा झुप्पो है साथीहरू, तिनवटा झुप्पो। अनि थोङ भनेको चाहिँ अपार्ट गर्दाखेरि चाहिँ थोङको प्रयोग हुन्छ। भने छे भनेको चाहिँ घर वा बिल्डिङको प्रयोग गर्दाखेरि चाहिँ छेको प्रयोग हुन्छ। छे एक घर दुई घर भन्ने जस्तै। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ साथीहरू, अनि सेयर पनि गर्न सक्नुहुनेछ। अर्को भिडियोमा हामीले डेज अर्थात् विक, मन्थ्स अनि सिजनहरू हेर्नेछौँ अगाडिको भिडियोहरूमा। अर्को भिडियोमा हामीले इरुएल वरियल भनेर हेर्नेछौँ, बारको गणना गर्नेछौँ, बारको प्र्याक्टिस गर्नेछौँ साथीहरू। आजको लागि यति नै। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ह्याभ अ गुड डे।